तुला राशि को वर्ष 2081 साल कस्तो रहला त कसरी बित्ने वाला छ त तुला राशि को विक्रम संवत 2081 साल के 2080 साल भन्दा राम्रो रहला त यो वर्ष कि 80 भन्दा 81 गए गुजरेको हुने हो। सामान्य मध्यम उत्तम या कष्टकारक कस्तो ग्रह फल प्राप्त होला त तुला राशिलाई विक्रम संवत 2081 सालमा। यो वर्ष कसरी अगाडि बढ्ने होला, कुन क्षेत्र शुभ होला, कुन क्षेत्रले नोक्सानी बेहोर्नु पर्ने होला जान्न मन छ नि, हैन? आउनुस् सम्पूर्ण तुला राशिको वार्षिक भविष्य फल 2081 बोकेर आएको छु। स्वीकार्नुस् म एडी भण्डारीको हार्दिक नमन तथा हार्दिक सुस्वागतम। अब बाँकी विस्तारमा। वार्षिक फल प्रदान गर्ने बृहस्पति राहु केतु शनि कुन स्थानमा विराजित छन्, जुन तुला राशि का लागि अनुकूल या प्रतिकूल के हुने हो? ग्रह गोचरले के संकेत गरेको छ? यति बेला व्यापार व्यवसाय जागिर वैदेशिक रोजगार माया प्रेम स्वास्थ्य रोग कृषि खेतीपाती दाम्पत्य सम्बन्ध पारिवारिक स्थिति शैक्षिक क्षेत्रको स्थिति पढाई लेखाई कसरी अगाडि बढ्ने छ त यो वर्ष? वैशाखदेखि चैत्र महिनासम्म कसरी अगाडि बढ्दा यो वर्ष आफूले भने जस्तो सुख शान्ति उन्नति प्रगति होला त? पहिले मेरा कुरा सुन्नुस् अनि ग्रहको स्थिति बुझेर त्यसको लाभ लिन तपाई तयार रहनुहोला। तुला राशिबाट सप्तम भावमा रहेका बृहस्पतिले तपाईलाई यो वर्षको पहिलो महिना वैशाख 17 गतेसम्म मान सम्मान प्राप्त गराउने देखिन्छ। दाम्पत्य सुख प्राप्त गराउने देखिन्छ। अविवाहितहरुमा माया प्रेममा पर्न सक्ने, त्यति नभए प्रेम प्रस्तावहरु आउन सक्ने स्थिति तपाईका लागि बन्न सक्छ, हैन? मित्रवत सम्बन्धमा पनि सुमधुरता छाउने स्थिति देखिन्छ। त्यसैगरी आफ्ना दैनिक कार्यहरु पनि सरल ढंगले अगाडि बढाउन सकिनेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुन सक्छ यो वैशाख 17 गतेसम्म। वर्षको पहिलो महिना वैशाख 17 सम्म। वैशाख 17 बाट जुन अष्टम भावमा बृहस्पति प्रवेश गर्नेछन् त्यसपछि भने तपाईलाई अनाहको अप्जस खेप्नु पर्ने, सामाजिक राजनीतिक क्षेत्रमा पनि प्रतिस्पर्धीहरु देखिन सक्ने स्थिति नबन्ला भन्न सकिन्न। तपाईको रिस गर्नेहरुको संख्या एकदम धेरै बढ्ने छ। तपाईका शत्रु बैरीहरु मजबुत बन्ने स्थिति छ। तपाईले अलिकति होशियारी अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ नै। तपाईको स्वास्थ्य आदिमा पनि समस्या उत्पन्न हुन सक्छ। वर्षभरि शत्रु बैरीहरु चनाखो रहने भएको कारणले शत्रु बैरीसँग तपाई पनि सचेत रहनु पर्यो। यस्तो प्रकारको स्थिति बन्दाखेरि कहिलेकाहीँ मन खिन्न भएर जान सक्छ। त्यसैले यो वर्ष तपाई बिहीबारको सकेसम्म बिहीबारको व्रत गर्ने, नभए यो दिन माछा मासु नखाने, केरा पहेँलो दाल आदि दान गर्ने, हैन? केराको बोटमा जल अर्पण गर्ने आदि गर्नुला, यसले तपाईलाई राम्रो हुनेछ। त्यसैगरी अर्को कर्मका पिता शनिको प्रवेश तपाईको राशिबाट पञ्चम भावमा वर्षभरि रहने भएको कारणले सन्तान कष्ट अभाव आर्थिक अभाव, हैन? मानसिक अशान्ति परिवारको बिग्रन्दो स्वास्थ्य अवस्था आदि भोग्नु पर्ने स्थिति तपाईका लागि नबन्ला भन्न सकिन्न। अलिकति विचार पुर्याउनु पर्ने स्थिति पनि यहाँनिर पनि देखिन्छ। त्यस्तै तपाईको राशिबाट खष्टम भावमा रहेका राहुका कारणले पनि तुला राशिलाई वर्षभरि फेरि सुख प्राप्तिमा जोड मिल्नेछ। राहुले तपाईलाई सुख मिलोस् भन्नेमा जोड दिनेछन्। राहु सकारात्मक रूपमा उभिएको देखिन्छ यो वर्ष तपाईका लागि, है? तपाईले गरेको काममा जुन व्यवधानहरु खडा हुनेछन् त्यो व्यवधानबाट नोक्सानी हुन नदिन राहुले भूमिका खेल्ने देखिन्छ। फेरि यतातिर साथीभाइ इष्टमित्र आदिबाट प्रशंसा पाइएला, तर फेरि उतारको ग्रह केतु छ नि, केतुले 12औं नम्बरको कोठामा बसेर तपाईको मनमा दुविधा पैदा गरिदिन सक्छ। ग्रहहरुले यसरी खेलिरहेका हुन्छन् के, है? यात्रा गर्नुपर्ने वा यात्रा पनि कष्टकर यात्रा गराइदिन सक्छ। देश बाहिरको यात्रामा बाधा अवरोध ल्याइदिन सक्छ केतुले। फेरि यहाँनिर पनि तपाईले विचार पुर्याउनु पर्ने स्थिति देखिन्छ। ग्रहहरूले आफ्नो भूमिका निर्वाह गरेको अवस्थामा यस्तो परिस्थिति खडा हुने हो। त्यसैले तपाईले शनिबारका दिन पनि सात्विक रहने, दुखी गरी मजदुरलाई सहयोग गर्ने, ओम केम केतवे नमःको मन्त्र तपाईले दैनिक 108 पटक जप आदि गर्ने गर्नुला। यो कष्ट तपाईको कम भएर जानेछ। अब पढाइ लेखाइ स्वास्थ्य रोग प्रेम आदिका कुरा गरौँ, है त? शैक्षिक क्षेत्रका लागि अध्ययनरत भाइ बहिनीहरुका लागि एकदम उत्तम समय छ। पढाइ लेखाइको उच्च मूल्याङ्कन मतलब उच्चतम प्रतिफल प्राप्त हुने समय छ। लोक सेवाको तयारी गर्दै गरेका व्यक्तिहरुका लागि पनि अनुकूल समय नै छ। जागिरदारहरुका लागि जागिरमा सरुवा स्थान परिवर्तन आदिको अवस्था तपाईको लागि सिर्जना नहोला भन्न सकिन्न। यस विषयमा तपाई अलिकति सचेत रहनुहोला, अलिकति विचार पुर्याउनुहोला। यो वर्ष तपाईले आफूभन्दा माथिल्लो तहका सिनियर अधिकारीहरुसँग कुनै पनि वैचारिक टकराव प्रतिस्पर्धा बाहिरी रूपमा नगरेकै राम्रो होला। संयम रहनुस्, आफ्नो क्षमता वृद्धि गर्नुस् ताकि तपाईको आवश्यकता बढेर जाओस् तपाईले काम गरेको स्थानमा काम गरेको ठाउँमा। व्यापार व्यवसायका दृष्टिकोणले हेर्दा तुला राशिका लागि आय आम्दानी राम्रै छ, व्यापार राम्रै चल्ने छ, तर होशियारी चाहिँ एकैचोटी धेरै कमाउँछु भनेर सोच्नु भन्दा पनि यसलाई सुव्यवस्थित गराउँछु भनेर शिवामुखी बन्नुस्। धेरै मुनाफा नखाने हैन, लगानी नबढाइकन ग्राहकसँग सम्बन्ध राम्रो बनाएर मिठो सम्बन्धका साथ अगाडि बढ्नु हो भने तपाईले नोक्सानी बेहोर्नु पर्ने परिस्थिति आउने छैन, तपाईका लागि घाटा हुने परिस्थिति सृजना हुने छैन। अब परिवारको स्वास्थ्यमा केही प्रतिकूलता आउन सक्ने अवस्था पनि तपाईका लागि देखिन सक्छ, जसले पारिवारिक सम्बन्धमा मिठासपन घटेर जान सक्छ। माया प्रेमको सवालमा पनि उपयुक्त वर्ष चाहिँ हो, उपयुक्त नै देखिन्छ। माया प्रेमको सवालमा भने उपयुक्त नै छ। अविवाहितहरूले विवाह बन्धनमा बाँधिन सक्ने स्थिति तपाईका लागि देखिन्छ। भई उमेर पुगेको छ भने यो वर्ष विवाहका लागि तपाईको लागि योग्य समय देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले पनि अलिकति खानपान अलिकति उठबसमा नियमितता अनुशासन बनाइराख्नुस्। समयमा खाने, घर बाहिरको नखाने, समयमा सुत्ने उठ्ने, योग ध्यान प्राणायाम अथवा व्यायाम गर्ने गर्नुहोला। कृषि चौपाया खेतीपातीका दृष्टिकोणले अथवा यो कृषि क्षेत्रमा संलग्न व्यक्तिहरूले पनि त्यति नराम्रो समय भोग्नु पर्ने छैन। समय राम्रै नै छ, तर समयमा चाहिँ संयम भएर मेहनत गर्नुहोला। अर्काको भरमा काम जिम्मा लगाएर गरी खान्छु भन्ने थालियो भने, यस्तो प्रकारको सोच राखियो भने चाहिँ बिग्रन सक्छ, बर्बाद हुन सक्छ, विचार गर्नुहोला। र खेलकुद हैन, त्यसैगरी पत्रकारिता, कलाकारिता, राजनीतिक जस्ता क्षेत्रहरूमा सक्रिय व्यक्तिका लागि पनि केही प्रशंसा, कदर, सम्मान तथा केही आलोचनाहरू, केही कठिनाइहरू नआउलान् भन्न सकिन्नन्। भनेको केही प्रशंसा, कदर, सम्मान हुँदाहुँदै पनि केही न केही आलोचनाहरू तपाईले भोग्नै पर्ने देखिन्छ। यसलाई स्वाभाविक रूपमा लिनुहोला। आफ्नो धर्म र आफ्नो कर्मगत मर्यादाबाट बाहिर नजानुहोला भन्ने तपाईलाई सल्लाह छ। सार समग्रमा तुला राशिका जातकका लागि वैशाख महिनामा संयमताको अभाव देखिन्छ, संयमताको अभाव हुन सक्छ। के गर्ने यस्तो स्थितिमा तपाईले निर्णय गर्नुहोला। जेठ महिनामा शारीरिक पीडा कष्ट हुन सक्छ, खानपानमा ध्यान दिनु पर्यो, स्वास्थ्यको सवालमा एकदमै विचार पुर्याउनु पर्यो हैन। त्यसैगरी असारमा शारीरिक आलस्यता बढेर जान सक्छ, आफ्नो शरीरको आलस्यता घटाउनतिर लाग्नु पर्यो। श्रावणमा कार्य प्रगति देखिन्छ, मेहनत बढाएर लैजानुस्, इमानदार भएर आफ्नो काममा घोटिनुस्। भाद्रमा प्रगति, आर्थिक उन्नतिको योग देखिन्छ। भाद्र महिना पनि पूरा तपाईको पक्षमा देखिन्छ। असोजमा भने तपाईले लामो दूरीको यात्रा, सकेसम्म यात्रा नगरेकै राम्रो देखिन्छ। यात्राबाट भय आदि तपाईका लागि सृजना हुन सक्छ, दुर्घटना आदिको भए तपाईले बेहोर्नु पर्ने हुन सक्छ। कार्तिकमा आलोचना खेप्नु पर्ने देखिन्छ, त्यो हुनाले कोही कसैसँग अनावश्यक वादविवाद झमेलामा तपाईं नसर्नुहोला अगाडि। मंसिरमा तपाईका लागि अनावश्यक धनानी हुन सक्छ, मंसिर अत्यावश्यक चीजमा मात्रै खर्च गर्ने प्रयास गर्नुहोला। पौष महिना तपाईको लागि शुभ देखिन्छ। माघ महिनामा स्थान परिवर्तन आदि हुन सक्छ। जागिरदारीहरूका लागि सरुवा हुने, व्यापार गरिरहेका मित्रहरूलाई पनि स्थान परिवर्तन, पसल फेर्नुपर्ने, सार्नुपर्ने स्थिति पनि नआउला भन्न सकिन्न, विचार पुर्याउनुहोला। फागुनमा रोग व्याधिले समस्या गराउन सक्छ, रोग तपाईका लागि दुःख दिन आइपुग्न सक्छ, विचार पुर्याउनुहोला। र चैत्रमा शत्रु विजय भनेको तपाईका लागि उपयुक्त लाभको समय चैत्र महिना पनि देखिन्छ, पौषको महिना पनि देखिन्छ, भाद्र महिना पनि देखिन्छ र श्रावण महिना पनि देखिन्छ। यी महिना तपाईको पक्षमा रहेर तपाईका लागि शुभ फल प्रदान गर्नेछन्। यसरी सार समग्रमा तपाईका लागि यो वर्ष कस्तो छ त भन्ने सवालमा यस वर्षको वार्षिक भविष्यफल मैले फलादेश गरेको छु। भिडियो सक्नुभन्दा अगाडि तपाईले आफ्नो यो अवस्था भनेको तपाईले आफ्नो राशि को ग्रहगत अवस्था बुझेर कसरी अगाडि बढ्ने भन्ने सोचेर तपाईले त्यही अनुसारको कर्ममा तल्लीन रहनुहोला। ईश्वरमा मन लागिरहोस्। बिदा पाउँ जाओस्।